कार्यशैली वा व्यवहार जस्तो होस्, नेपाली कांग्रेसका नेता कार्यकर्ता आफूहरू बीपीको आदर्शमा चलिरहेको दाबी गर्न कहिले छाड्दैनन्, तर विश्लेषकहरू यो कुरा मान्न तयार छैनन्। बीपीको नाम बेचेर सत्तामा पुग्नेहरूले नै उनको आदर्श र जीवनशैलीको अनुसरण नगरेको उनीहरूको दाबी छ। अझ कतिपय त बीपीको विचार र सिद्धान्तलाई कसैले पनि बुझ्न नसकेको बताउँछन्। बीपीलाई समग्रमा हेर्नको लागि कांग्रेसभित्र कुनै प्रयत्न भएको छैन। एक त्यसै कारणले कुलबहादुरजी गुरुङले भनेको पनि ठिक कुरा हो, शशाङ्क कोइरालाले भनेको पनि ठिक कुरा हो। उहाँले पशुपतिनाथलाई त म्युजियम बनाइदिए हुन्छ भन्नुभएको छ। अब अहिले हात्तीलाई छामे जस्तो भएको छ क्या। कमल थापाजीलाई पनि बीपी मनपर्छ, हिजो राजतन्त्रवादीहरूलाई पनि, कङ्ग्रेसलाई त अब बीपी महामानव भइहाल्नुभयो, इभेन कम्युनिस्टहरूलाई पनि बीपी मनपर्छ। किनभने कम्युनिस्टहरूले बीपीलाई समात्दाखेरि बीपीको ऱ्याडिकल एउटा चाहिँ आइडियालाई बोक्छन्। बीपीको नाम बेचेर ठूलो पदमा पुग्नेहरू नै आज पार्टीमा व्यक्तिगत स्वार्थ पूर्तिमा मात्रै लागि परेको आवाज पनि उत्तिकै सुनिन्छन्। कोइरालाको साग स्वयं उनकै छोरा नातिले जोगाउन नसकेको कांग्रेसकै नेताहरू स्वीकार गर्छन्, तर पनि कांग्रेसको नेतृत्व गरिरहेका शीर्षस्थ नेताहरू बीपीकै बाटो अँगालेर पार्टीलाई अघि बढाउने प्रतिबद्धता दोहोऱ्याइरहन्छन्। सिद्धान्तहरूलाई हामीले छोड्यो भन्ने पनि भनाइ छ मान्छेहरूको, तर कहिले के हुन्छ भन्दाखेरि बीपीको भएको के गर्नुहुन्थ्यो भन्ने कुरामा अहिले भएको भए उहाँ पनि चाहिँ हलोको ठाउँमा चाहिँ ट्र्याक्टर भन्नुहुन्थ्यो होला, त्यस गाउँमा पनि जान्छ ट्र्याक्टर जान्छ होला। त्यसमा समयअनुसार उहाँले चाहिँ अनुसार उहाँले चाहिँ आफूलाई बदल्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। त्यसैले चाहिँ नि यो देशमा चाहिँ नि उहाँले चाहिँ जो चाहिँ समयअनुसार पनि आफूलाई बदल्न खोज्नुभयो। र यसमा चाहिँ पनि बीपीको चाहिँ के छ भने गाउँलाई फर्केर हेर भन्ने जुन चाहिँ नि उहाँको पहिल्यैदेखिको सिद्धान्त हो। हामी पनि आज गाउँमुखी अर्थनीति, जनमुखी राजनीति भनेर हामी त्यही कुरा भनिरहेका छौँ। गाउँमै बसौँ बसौँ बनाऊ भनेर चाहिँ भनिरहेका छौँ। त्यसकारण चाहिँ नि म आज साथीहरूलाई आजको दिनमा भन्दा बीपीको बाटो छोडे भन्ने साथीहरूलाई म सम्झाउन चाहन्छु, हामीले बीपीको बाटो छोडेका छैनौँ, तर हामीले काम गर्दाखेरिमा केही कमजोरीहरू भएका छन्। नेपालमा हरेक दलका नेता कार्यकर्ताले कोही व्यक्ति वा नेताहरूको सिद्धान्तलाई पछ्याउने बताए पनि व्यवहार त त्यस्तो देखिँदैन। पदमा पुगेपछि सिद्धान्तको व्यवस्था गर्दै पदीय स्वार्थ र भागवण्डामा लाग्ने प्रवृत्ति सबैजसो पार्टीका नेताहरूमा देखिएको छ। यसले गर्दा राजनीतिक दल र नेतृत्वकर्ताप्रति जनविश्वास घट्दै जान लागेको छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।